आएर समस्याको समाधान हुन्छ स्ट्रेन्थदेखि हेर्न सक्नु पऱ्यो पहिले हाम्रो स्ट्रेन्थ छ हामीसँग अपि नाम्पा छ हामीसँग सयपाल हिमाल छ हामीसँग जेठी बहुरानी छ हामीसँग त्यति मात्र हैन 22 पाटन भएको खप्तडको जस्तो सौन्दर्य छ हामीसँग त्यति मात्र हैन बडी मालिकाका के त्यस्तो मतलब सुन्दर र सुरमा सरोवर जस्तो मतलब केन्द्रहरू हामीसँग छन् त्यति मात्र हैन विश्वको 12 सिंहको सबैभन्दा ठूलो बथान बसेको शुक्ला फाटा 54 स्क्वायर किलोमिटरको ग्रासल्यान्ड छ हामीसँग के छ हामीसँग यतापट्टि कल्चरल रूपबाट हेर्दाखेरि बायोडाइभर्सिटी छ थारूमा मैले कठरिया थारूको बायोडाइभर्सिटी छ राणा थारूको बायोडाइभर्सिटी छ हामीसँग चाहिँ अहिले नै तपाईँले देख्दाखेरि चाहिँ मतलब भनौँ यो डङ्गौरा थारूहरूको बायोडाइभर्सिटी छ हामीसँग पहाडमा डोटीको सम्भ्रान्त संस्कृति छ गौरा प्रदेशको रूपमा चाहिँ हामी गौरी र शिवका उपासक छौँ हामी त्यहाँ चाहिँ भएका मान्छेहरू छौँ केदारका स्थान छन् हामीसँग धेरै कुराहरू छ माइन्स छन् माइन्स र मिनरल्सकै सवालमा तमैल तामाको मैल बगेर आउने बझाङमा जानुहोस् तमैल भन्ने ठाउँ नै तपाईँ देख्नुहुन्छ हामीसँग त्यति मात्रै बमन गाउँमा जानुहोस् कपर माइन्स छन् दारचुलाको सिरानमा जानुहोस् मारमामा चाहिँ तामाको खानीलाई विगतमा एक्सप्लोर गरिएको थियो अनि फलामको खानीको रूपमा पुर्चुणीका भतेला फेमस थिए भतेला भन्या त्यो तरकारी पकाउने चाहिँ मतलब भनौँ कडाई ठुला किसिमका कडाई भतेला भन्थे फोला बनाउने चिजमा गाग्रीहरू बनाउने चिज हाम्रो लोकल टङलाई मैले यहाँसँग निवेदन गर्न खोजेँ त्यस कारण त्यो सबै माइन्सहरू ट्यालेक पाउडर बनाउनलाई चाहिँ हामीसँग छ हामीसँग स्टोन छ माइन्स छ लाइम छ अनि फस्फोरसको सबैभन्दा ठुलो डिपोजिट त राज्यले नै यसभन्दा पहिले अस्ति अनुसन्धान गर्दा बैतडीको त्यो के अरे दोगडा केदार गाउँपालिकामा छ हो वन छ सुदूरको वन अहिले पनि वनमा चाहिँ 52%भन्दा बढी त वनको वन क्षेत्र नै हामीसँग छ त्यस कारण त्यो चाहिँ प्रडक्टलाई हामीले आजसम्म कसले भन्यो हामी गरिब एउटा ठुलो एजिटेसन जनआन्दोलन मार्फतबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो चाहना हो भनेर चाहिँ डिक्लेयर गऱ्यौँ यो डिग एन्ड फिलका लागि होइन सङ्घीयतालाई चाहिँ कारण गर्ने तहमा चाहिँ हामी जाने सवालमा अझै कतिपय हामीले इन्स्टिट्युसनलाइज गर्न सकेका छैनौँ र इन्स्टिट्युसन नगरीकन चाहिँ हामी चाहिँ क्वेसन फेरि रेज गर्दैछौँ कि यो संहिता चाहियो कि चाहिएन त्यो कुरा ठिक कुरा हो यो तपाईँ मित्रहरू आफै जवाब त्यसको जवाब त हजुरहरूले दिनुपर्छ भने मैले त 17,000 बलिदान लाखौँ नागरिक घाइते आज पनि कतिपय मान्छेहरू बेपत्ता नागरिकहरू छन् के का लागि लड्यौँ यही व्यवस्थाका लागि लड्यौँ फेरि व्यवस्थाकै कुराहरूमा चाहिँ हामी अल्झी राख्ने अब समृद्धिको कुराहरू त पोलिटिकल एजेन्डा चाहिँ मतलब यो भन्दा पनि अब समृद्धिका कार्यक्रमहरूको बारेमा चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको अभिभावकलाई पूर्णता प्रदान गर्नको निमित्त त्यो प्रोग्रामतर्फ चाहिँ अग्रसर हुनु जरुरी छ यो डिग एन्ड द फिल यो पपेट्स नचाहे जस्तै कठपुतलीको खेल होइन यो त्याग र बलिदान शहादतको इतिहासकाबाट जन्मिएको चाहिँ एउटा संस्थालाई चाहिँ मतलब हामीले जोगाउनु जरुरी छ त्यसको गरिमालाई चाहिँ मतलब अहिले पनि इन्स्पिराइज गर्न जरुरी छ यदि 2 वर्ष 3 वर्ष 5 वर्ष एक कार्यकालका लागि जन्मिएको चिज हो र यो एउटा व्यक्तिको सफलता असफलतासँग व्यवस्था चाहिँ असफल भयो भन्ने कुरा हुनसक्छ र मनोवृत्तिमा माथि एट्याक गर्न जरुरी छ